ओके मैले चाहिँ यो एउटा SketchUp मोडेल 3D वेयरहाउसबाट डाउनलोड गरे हैन हाम्रो यसमा चाहिँ एउटा सीन छ है मैले एउटा सीन बनाए अब यसलाई चाहिँ हामी यो सीन्सलाई चाहिँ हामी रेन्डर गर्न खोज्दै छौं है कस्तो हुन्छ अब हामीले ट्वाइलाइट रेन्डर इन्स्टल गरेका छौं यदि ट्वाइलाइट रेन्डर कसरी डाउनलोड इन्स्टल गर्ने भिडियो छुटेको छ भने अघिल्लो भिडियोमा हेर है यसमा चाहिँ हामी रेन्डर गर्छौं अब इन्स्टल गरिसकेपछि यदि यो टुलबार छैन भने देखिएन भने भ्यूज टुलबारमा गएर यहाँ ट्वाइलाइट रेन्डर v2 भनेमा टिक लगाउने है अब यो यहाँ 5 वटा बटन छ है यो चाहिँ रेन्डर भयो एडिट इन्भाइरोमेन्ट एडिट गर्ने है जस्तै स्काईहरु सेटअप गर्ने ब्राइटनेसहरु सेटअप गर्ने यसमा हुन्छ यो क्रिएट लाइट्स स्पटलाइटहरु जस्तै लिनियर लाइटहरु यिनीहरु चाहिँ यसमा सेटअप गर्ने हो अनि यो भनेको मटेरियल एडिट गर्नको लागि मटेरियल असाइन गर्ने मटेरियल एडिट गर्नको लागि यो टुल युज गर्ने यो भनेको रेन्डर गर्नको लागि सीन सेटअप गर्ने है यो चाहिँ खासै हामी युज गर्दैनौं यो त्यति जरुरी पनि छैन है मोस्टली हामी युज गर्ने भनेको यो 4 वटा टुल हो अब फर्स्ट केही एउटा सेटअप नगरी जस्ट फर्स्ट एकचोटी रेन्डर गर्न खोज्नु अब रेन्डरमा त्यस्तो धेरै खासै सेटिङ छैन यहाँ रेन्डर भन्ने छ अनि यो पज भयो यो स्टप भयो यो सेभ भयो है हामीले रेन्डर गर्ने बित्तिकै सेभ रेन्डर गरिसकेपछि सेभ गर्नको लागि यो सेभ थिच्छौं रेन्डर गर्नको लागि यो रेन्डर गर्छौं अनि यो रेन्डर प्रिसेट भन्ने छ है मेन हाम्रो यसमा यही हो के रेन्डरमा चाहिँ यो प्रिलिमिनरी भनेको एकदमै लो क्वालिटीको यो भनेको लो हो अनि लो प्लस मिडियम प्लस भनेर यहाँ क्वालिटीहरु छ के अब एडभान्समा पनि छ यहाँ अल्फा मार्क्स एम्बिएन्ट अक्लुजन यहाँ धेरै छ है रेन्डरको क्वालिटी हामी चाहिँ अहिलेको लागि इजीमा गएर प्रिलिमिनरी रेन्डर गर्छौं है यो भनेको रेन्डर साइज हो रेन्डर साइज भनेको फोटो साइज हो के जस्तै कुन साइजमा हामी रेन्डर गर्छौं यहाँ जस्तै 800 छ 600 छ है अहिलेको यो भनेको साइज डबल साइज रेन्डर यो हाफ साइज रेन्डर यसमा मैले प्लस गरे भने 16 हुन्छ फेरि प्लस गरे भने 32 हुन्छ है यसरी रेन्डर गर्छौं अहिलेको हामी लागि जस्ट 400/300 साइजमा रेन्डर गरौँ यो फिट टु प्रोपोर्सनल भ्यू भइहाल्यो अब यहाँ पनि सीन्स यदि हामीले दुई तीनटा सीन्स देखायो भने यहाँ सीन्स 1 2 3 4 भनेर देखाउँछ हैन अहिलेको लागि सीन 1 गरे पनि हुन्छ भ्यू अहिले सीन 1 राखौं है अरु भन्नु यहाँ केही छैन जस्ट अहिलेको लागि सिम्पली रेन्डर गरौँ कस्तो आउटपुट आउँछ हेरौँ है रेन्डर गर्न अलि टाइम लाग्न सक्छ ल अहिले बेसिक हामीले केही चेन्ज नगरिकन जस्ट रेन्डर गर्यो है के ग्लिच आछ यो सेभिङ गर्दाखेरि यो ग्लिचहरु आउँदैन है ओके हैन यति हो अब यो इमेज सेभ गर्न यहाँ सेभ इमेज गरे हुन्छ है जस्तै रेकर्डिङ हामीले डेस्कटपमा रेकर्डिङ भन्ने एउटामा छ यसमा चाहिँ यो नामको सेभ गरे यसरी चाहिँ रेन्डर गर्न सकिन्छ अब हामी यसलाई केही चेन्ज गर्छौं है जस्तै अब हामी के गर्छौं भने चाहिँ इन्भाइरोमेन्ट स्काईमा जान्छौं हैन अथवा यो इन्भाइरोमेन्ट एडिटमा जान्छौं यहाँ ब्याकग्राउन्ड अर स्काई टाइप भनेको छ है अहिले फिजिकल स्काईमा राखिरहेका छौं अब यहाँ ब्याकग्राउन्ड कलर भन्ने पनि छ है अब यहाँ चेन्ज गर्ने बित्तिकै यहाँ चेन्ज भयो यो भनेको प्रिभ्यू हो के यदि यस्तोमा तपाईको चेन्ज भएन छ भने यहाँ रेड क्रस भएको हुन सक्छ है यसको लागि यहाँ ग्रीन टिक राख्यो भने चाहिँ यस्तो भएको हुन सक्छ ग्रीन टिक राख्नु पर्ने हुन्छ है यहाँ सन इनेबल सन स्याडो सन सफ्ट स्याडो सन कलर यिनीहरु छ प्रिसेटहरु छ है
अब सन ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्ड कलर भनेको स्काईलाई चाहिँ कलरमा चेन्ज गर्ने के जस्तै हामीले यहाँ ग्रीन राख्यौं भने यहाँ ग्रीन छ हैन यहाँ ग्रीन चुज गरेर अब यदि यहाँ पनि हाम्रो मेन कलर चाहिँ यहाँ देखाउँछ है यो गरिसकेपछि यही कलर प्यानलमा क्लिक गरे भने यो आउँछ है यहाँ चेन्ज भइहाले हुन्छ चेन्ज भएको हुन्छ अरु पनि चेन्ज गर्न सक्छौं है स्काई रोटेसन यसमा खासै चेन्ज हुँदैन ब्राइटनेस पनि खासै यसमा सिन हुँदैन सन इनेबल अफ गरौँ कस्तो देखिन्छ है सन इनेबल अफ गर्ने बित्तिकै कालो देखियो अनि अन गरौँ सन इनेबल है सन स्याडो हटाउँ स्याडो छैन है यसरी हो स्याडो देखियो सफ्ट स्याडो यो स्याडो अलि सफ्ट हुन्छ त्यही हो यसको अनि सन कलर पनि हामी मानौ ग्रीनै राखौं अहिलेको लागि है यसरी ग्रीन राखौं सन स्याडो है ग्रीनी इन्भाइरोमेन्ट भयो हेज भनेको अहिले यसको लागि मैले व्हाइटमै क्लिक गरौँ है व्हाइट एकदमै सन व्हाइट राखौं है व्हाइट राखौं अब हेज 101 राखौं है 1 राखे भने खासै देखेन यो स्याडोमा हेरौँ है 1 अब यसलाई 100 गरौँ 100 100% हेज गर्यो भने 100% हेज गर्यो भने स्याडो सफ्ट हुन्छ के 1 र 100 मा के छ भने चाहिँ यो स्याडोलाई 1 गर्यो भने स्याडो यो जुन यसको स्याडो एकदमै डार्क हुन्छ शार्प हुन्छ यदि 100 गर्यो भने स्याडो सफ्ट हुन्छ है यसमा राम्रोसँग देखेन यदि यस्तो चेन्जहरु देख्नु छ भने एक्सट्रिम भ्यालु राख्ने कि 1 राख्ने कि 100 राख्ने त्यसो गर्यो भने के चेन्ज भएको देखिन्छ के स्ट्रेन्थ छ स्ट्रेन्थ हामीले अहिलेको लागि 1 राखौं है अलि सनको स्ट्रेन्थ अलि स्याडोई देखियो है अहिलेको लागि 2 इज इनफ है मेरो विचारमा चाहिँ 2 राखौं यस्तै हो नर्मली हामीले यहाँ ब्याकग्राउन्ड भनेको व्हाइटै राख्छौं है अनि यहाँ अर्को छ ब्याकग्राउन्ड सेन्टर इमेज यसको लागि चाहिँ हामीले इमेज सेलेक्ट गर्नुपर्ने हुन्छ अब हामीसँग इमेज छ भने ठिकै छ इमेज छैन भने अहिलेको लागि एउटा डाउनलोड गरौँ है इमेज SKY स्काई भनेर स्काई को इमेज डाउनलोड गरौँ ओके फिल्टर इमेज साइज मा चाहिँ लार्ज गरेर एउटा इमेज डाउनलोड गरौँ जस्ट फ्री इमेज हो है ओके ओके यहाँ कपिराइट फ्री इमेज पनि छ है यो डाउनलोड गरौँ यही फर्स्ट को डाउनलोड गरौँ सेभ एज अहिले हामी कहाँ राख्छौं भने डेस्कटपमा गरे नि ओके इमेज डाउनलोड भयो अब हामी सेलेक्ट गर्छौं के यहाँ गएर है हामीले सेलेक्ट गर्यौं सेलेक्ट गर्ने बित्तिकै यहाँ ब्याकग्राउन्डमा इमेज आउनु पर्ने हुन्छ है इमेज आयो यसरी नै इमेजहरु राख्न सक्छौं अब यो सफ्ट स्याडो अन गरौँ ओके यति भयो अब नेक्स्ट के भयो भने चाहिँ
यहाँ यो पनि यस्तै हो, टाइल इमेज भयो है। यसमा हेरौँ त्यही हो, खासै चेन्ज छैन। हामी नर्मली युज गर्छौँ भनेको यो फिजिकल स्काई हो है। फिजिकल स्काई यसमा थर्मोडिटी चेन्ज गरौँ 1 राख्यो भने के हुन्छ है, केही चेन्ज भयो। 2 राख्यो भने केही चेन्ज भयो। अब यसमा विभिन्न भ्यालु राख्न सकिन्छ है। ब्राइटनेस पनि राख्न सक्छौँ 2 है। 2 ब्राइटनेस धेरै भयो भने 1, यही हो। अनि नेक्स्ट हामी युज गर्छौँ भनेको हेमिस्फेरिकल स्काई हो। हेमिस्फेरिकल स्काईमा हामीले ब्याकग्राउन्ड इमेज राख्नुपर्ने हुन्छ के। अहिलेको लागि हामीले यो ब्याकग्राउन्ड इमेज राख्यौँ। स्काई रोटेसन 0 छ, जति राखे पनि हुन्छ। अहिलेको लागि 90 राख्यौँ। हेरौँ है। ल यहाँ अलिअलि स्काई जुन अघि हामीले डाउनलोड गरेको इमेज चाहिँ गोलो भएर बस्छ के। अनि रोटेसन गर्ने बेलामा चेन्ज हुन्छ के यसको भ्यालु चाहिँ यसरी। अब ब्राइटनेसमा छ 1.5 राखी हेरौँ है। 1.5 राख्यो भने यसो हुन्छ। अहिलेको लागि हामी यो चाहिँ ट्राई गरौँ है। यो हेमिस्फेरिकल स्काई राखेर यो स्काई राखेर एकचोटि रेन्डर गर्न ट्राई गरौँ। यसमै रेन्डर गरौँ है। ओके, रेन्डर भयो। जुन हामीले डाउनलोड गरेको स्काई राखेर रेन्डर गऱ्यौँ। अब यो ठिक भएन भने हामी फिजिकल स्काईमा जाउँ। अहिलेको मलाई चाहिँ फिजिकल स्काई नै बेटर लाग्छ है। त्यही राखेर रेन्डर गरौँ। यो थर्मोडिटी 1 नै बेटर छ। देन स्काई भनेको 1 इज इनफ है। ओके, रोटेसन 1, थर्मोडिटी 2, यही बेटर छ है। अब यही राखेर एकचोटि रेन्डर गरौँ। नो, ओके, स्काईको लागि यो नै बेटर जस्तो लाग्यो। मैले केही चेन्ज गरिनँ।